स्कोर भएको छ, स्कोर छ 2-2 दुई बराबर। योभन्दा पहिला यो रातो जर्सीले जितेको थियो, अहिले म्याच सेकेन्ड म्याच हो यो। मध्य पश्चिमाञ्चल अनि मध्य पश्चिमाञ्चलको बिचमा भइरहेको यो पोखरामा भइरहेको गेम हो। यतापट्टि महिला टिममा भइरहेको छ पश्चिमाञ्चल वर्सेस सुदूरपश्चिमाञ्चलको, सायद दुईवटै गेम पश्चिमाञ्चलले जितेको छ सायद। The score is 6-3. बराबर स्कोर, 8 बराबर छ स्कोर अहिले। धन्यवाद दिन चाहन्छु र यहाँ प्यासमा आसन्न सम्पूर्ण
17 score, red 18 and 17, 18 17. 5-0. Sudar Pashimanchal 5-0. Madhya Pashimanchal 5.
पछि अब योभन्दा पछि आउने म्याच चाहिँ नेपाल आर्मीको हुने होला छ सायद नेपाल आर्मी भर्सेस change. Okay, spice, like this. Twenty-three, twenty-one score. राधोले जितेको छ गेम यतापट्टि 14-2 स्कोर चाहिँ 14-2 भएको छ.